मैले हजारौं मानिस उद्धार गरेको छु, तर यिनैले यहाँ त्यो कुरालाई गौण राख्न खोज्छन्, किनकि म उत्र्यो भने यिनका मुटु काप्छ। म तपाईहरुलाई यो आवाज तपाईलाई म राख्न चाहन्छु, कहाँ छौ दलालहरू, कहाँ छौ मानव बेचबिखन गर्नेहरू, कहाँ छौ गुण्डागर्दीको नाममा नेक्सस बनाएर देश विदेश समेतबाट नेक्सस बनाएर यहाँ गोली प्रहार गर्नेहरू गुण्डाहरू कहाँ छौ? म त देख्दिन। अब मैले तिनै अभियानहरू सञ्चालन गरे, मैले च्यालेन्ज गरे र म अहिले नागरिक भएर नि भनिराख्छु, त्यस्ता कोही राम्रा गलत क्रियाकलापमा लाग्ने कोही त्यस्ता छन् भाइहरू भने सुध्रिन तयार छ। सुध्रियो भाइयो, यो देशमा कस्ता कस्ता भूतपूर्व प्रधानमन्त्रीहरू भए जसलाई जीवनभर नागरिकको सेवामा समर्पित रहेको, नागरिकको सेवामा समर्पित रहेर यस्ता भ्रष्टाचारीहरूलाई, मानव बेचबिखन गर्नेहरूलाई, गुण्डागर्दी गर्नेहरूलाई, दलालहरूलाई, तस्करहरूलाई सधैँ नै ठेगान लाउँदै आएको त्यो अनवरत रूपमा काम गरिरहेको राष्ट्रसेवक कर्मचारीमाथि झुठा मुद्दा लगाउने यहाँका पूर्व प्रधानमन्त्री जस्ता बाबुराम भट्टराई जस्ता मान्छेहरू गएर जाहेर लिएर जाने यो ठाउँमा यिनले कतिका मानिसहरूका विरुद्धमा यिनीहरूले जाहेर लिएर गए होला तपाईले बुझ्न सक्नुहुन्छ। कतिका श्रीमतीहरूलाई यिनीहरूले विधवा बनाए हामीले बुझ्न सक्दछौँ। अब यो देश यसै चुप लागेर बस्दैन, त्यस उद्घोष गर्नका लागि म तपाईहरुको सामुख चाहिँ यहाँ उपस्थित भएको छु। कम नआकियोस्, कम आकलन नगरियोस्। अब सधैँ नै दिन र रात पार्छु भन्ने राजनीति गर्छु भनेर यहाँ नेपाली जनतालाई, सोझा साझा जनताहरूमाथि थिचोमिचो गरेर शोषण गर्ने दिन अब गए। यस्तो सिन्डिकेट चलाइसके, जसले दलाली गर्छ, जसले उसका चाकडी गर्छ बिहानदेखि बेलुकासम्म, जसले यिनले बलात्कार गर्नका लागि दुनिया खटाएका छन्, तस्करी गर्नका लागि दुनिया समूह बनाएर लगाएका छन् र विभिन्न सञ्चार क्षेत्रमा समेत यिनका छन् लगानी समेत गरेर झुट्टा कुराहरू प्रचार गर्ने कामहरू गर्दछन्। यस्ताका दिनहरू अब सक्नुपर्छ। तपाईँ हामी जाग्नुपर्छ। यो जागरणका लागि म तपाईहरुको सामुख अब लाग्दैछु, आउँदैछु। कसैले पनि अब झुट्टा कुरा गर्छु भन्ने, म हिजोसम्म त म नेपाल सरकारको स्थितिमा म बसेर सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित रहे। एकैजना मानिसले पनि मलाई आएर भनोस् कि सर्वेन्द्रले मलाई अन्याय गर्यो भनेर म तपाईहरुको यसै समक्षमा म च्यालेन्ज गर्न चाहन्छु। मैले च्यालेन्ज गर्न चाहन्छु र म समस्त दिनलाई रात पार्ने राजनीति गर्छु भनेर नेपाललाई शोषण गर्ने, नेपाली जनताको टाउकोमा गिर खेल्ने यस्ता किसिमका राजनीतिहरूलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईहरुका दिन अब सकिँदैछन्। बिजुलीका चोरहरू, कर्मचारीहरू कसले पालेका थिए? यही राजनैतिक व्यवस्थाभित्रका यिनै राजनीति गर्छु भन्नेहरू, जसले दिनलाई काल रात बनाउने, जसले मन्त्रीमण्डलमा रहेका, जोसँग जुन कर्मचारी, जो एक्जिक्युटिभ चिफ, जो डिरेक्टरसँग, कार्यकारी निर्देशकसँग जसले पैसा लिएर नियुक्ति गर्थे। दुःखद लाग्छ। कति देश विदेशमा घुमियो, बाहिरका पुलिसहरूलाई पनि कमान्ड गर्ने अफसरहरू भए, बाहिर हेर्दाखेरि नेपाल फर्केर आउँदाखेरि मनमा मन रुन्छ। अन्यथा नलिनुहोला मित्रहरू, हामी यही देशको नागरिक हौँ, यही देशको हामीले तपाईलाई मत दिएर जिताएका हौँ, हामी यही विकासका लागि हामी आएका हौँ। हाम्राहरू कुनै स्वार्थ छैन। बैंकमा जम्मा गरेका पैसाहरू अब निकाल्नुपर्छ। यिनले देश विदेशमा जम्मा गरेका पैसाहरू निकाल्नुपर्छ। भ्रष्टाचारीबाट सधैँ इलेक्सनको नाममा खर्च गरिएका रकमहरूको अब कहाँ कहाँ भए, खर्च भए, त्यसको ट्रान्सपरेन्ट रूपमा हिसाब किताब देखाउनु पर्दछ। जनताको करबाट उठेका हामीले उपभोग गर्न पाउनु पर्ने रकमहरू अब कहाँ कहाँ खर्च भइरहेछन्, त्यसको हिसाब किताब हामीलाई दिनु पर्दछ। माफ गर्नु होला मित्रहरू, जसले राजनीति गर्नुहुन्छ, तपाईहरुको नाउँमा अब हामीले तपाईहरुका व्यक्तिगत हकहितका लागि, तपाईहरु व्यक्तिगत चाहिँ स्वतन्त्रका लागि र तपाईहरुलाई गर्न लागेका नातागोताका लागि मात्र अब हामी जम्मा हुन सक्दैनौँ। कहाँ छन् ती अकुल सम्पत्ति कमाएर भ्रष्टाचार गरेर ठुलठुला महल बनाएर ती हामीलाई नै शोषण गर्ने ती भ्रष्टाचारीहरू कहाँ छन्? तिनका सम्पत्ति थुतेर लिएर आएर यस्ता हस्पिटलहरू अझ बनाउनु पर्ने अवस्थाहरू छ। मैले जे भनेको छु हिजो त्यही गरेँ र जे बाचा गरेको छु त्यो गरेर देखाउँछु। धन्यवाद उद्घोषक महोदय। यो अत्यन्तै पवित्र काम, स्वास्थ्य चौकी निर्माण गर्ने
सन्दर्भमा शिलान्यास भइसक्यो, तर अब यसलाई मूर्त रूप दिनका लागि दानी आत्माहरू, दानी हृदयहरूको यो जुन जमघट गर्ने जुन कार्यक्रम गर्नुभयो र यसलाई सार्थकता प्रदान गर्नका लागि जुन अभियानकै रूपमा अगाडि बढाउनु भयो, यो अभियानको रूपमा अगाडि बढाउने बुलन्द आवाज नेपालका यो मिडिया सोसाइटी लाग्छ, मिडिया पार्टनर सहित पनि हुनुहुन्छ। उहाँको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू राजन नेपालज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, यही तारकेश्वर वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत सामाजिक आन्दोलन, समाजलाई अग्रगमन लानेतर्फ, समाज सुधार गर्नका लागि विभिन्न सेक्टरमा क्रियाशील रहनुभएका सामाजिक अभियन्ताहरू, विशेषतः निगम हुमागाई लगायत यहाँ रहनुभएका विभिन्न पोलिटिकल पार्टिजका प्रतिनिधित्व गर्ने राजनैतिक कर्मी मित्रहरू, करातेका गुरु भाइ हाम्रा दिनेश भाइ लगायत, विमलजी लगायत, यतै देख्दै थिएँ कहाँ हुनुहुन्छ, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यस काममा का लागि सम्झनुभयो, बोलाउनुभयो, केही इट्टा थप्न सकिन्छ कि भन्ने प्रयास स्वरूप तपाईँले हामीलाई पनि आमन्त्रण गर्नुभयो, आउन पायौँ, केही कुरा राख्न अतिथिको हैसियतमा त दिनुभयो। त्यसका लागि आयोजकप्रति हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यो आफैमा पवित्र कार्य, यस विषयमा मभन्दा अगाडिका वक्ताहरूले बोलिसक्नुभयो। त्यसैमा पनि अहिले कोभिड-19 को अवस्थाले हेर्दाखेरि यो स्वास्थ्य क्षेत्र हाम्रो नेपालमा कति दय लाग्दो अवस्थामा रहेछ भन्ने तपाईँ हामी सबैले जानकार भइसकेका छ। यो पेन्डेमिक, यो अवस्था आइराख्दाखेरि हस्पिटल छैनन्, उपचार गर्ने स्वास्थ्य चौकीहरू छैनन्, स्वास्थ्य कर्मीहरू पनि राम्रो उपलब्ध हुन सकेका छैनन्, भनेको जस्तो औषधि पनि हामीले प्रवाह गर्न सकेका छैनौँ। यो अवस्था, यही अवस्थाको बीचमा यो जुन पुण्य कार्य गर्नुभएको छ वास्तवमा सबै सान्दर्भिक छ। र अर्को बहुत दुःखद लाग्दो कुरा के छ भने नेपालको राजधानी काठमाडौँमा रहेर, मुटुमा रहेर अहिलेको यो जमानामा अहिले स्वास्थ्य चौकी शिलान्यास गरेर उद्घाटन गर्नका लागि हामी जसरी जम्मा भएका छौँ यो चिसोमा, योभन्दा दुःखद पक्ष यो मुलुकका लागि के हुन सक्छ, म त्यसतर्फ पो घोत्लिँदै थिएँ। 2040 सालमा म यस ठाउँमा आएको थिएँ केही सन्दर्भ लिएर र अहिले आउन पाएँ। यो न्यानो आतिथ्यका लागि पनि म वडा नम्बर 2 का अध्यक्षज्यू रविन्द्र केसीज्यूलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तर एउटा भन्नै पर्ने विषय चाहिँ के छ भने हामी कतिन्जेल यसरी बसिरहेको, हामी कति कुन समयसम्म हामी पर्खिरहने यो धुलो धुवाको बाटो, कतिसम्म पर्खिरहने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्य उपचार नभएर गिट भएर नेपालको राजधानी काठमाडौँबाट मर्नुपर्ने अवस्था हामी कतिसम्म पर्खिरहनु पर्ने, हामी कतिसम्म पर्खिरहनु। तिनै भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरूले न यो देशमा हस्पिटल राम्रो बनाउन सके, न त औषधि नै राम्रो ल्याउन सके, अनि यिनीहरूलाई नै नमस्कार गरेर यिनीहरूलाई मानिरहनु पर्ने अवस्थाको हामीले अन्त्य गर्नका लागि कुन दिनसम्म पर्खिरहनु पर्ने, यहाँनिर तपाईँ हामीले व्यवस्था गर्नुपर्ने मैले देखिरहेको छु। यो जाडोको मौसममा, यो अवस्थामा आज शनिबारको दिनमा पनि हामीले यो पवित्र कार्यका लागि तपाईँ हामी उपस्थिति भएका छौँ। हामीसँग सम्पत्ति त्यो छैन, तर हाम्रा मनहरू, हाम्रा दानी आत्माहरू यहाँ उपस्थित भएका छन्। तर कहाँ छन् ती अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेर ठुल्ठुला महल बनाएर ती हामीलाई नै शोषण गर्ने ती भ्रष्टाचारीहरू कहाँ छन्? तिनका सम्पत्ति थुतेर लिएर आएर यस्ता हस्पिटलहरू अझ बनाउनु पर्ने अवस्थाहरू छ। मैले तपाईँहरूको यो अगाडि भनिराख्नु पर्ने हुन्छ,
कुनै सरकार आयो को आयो भन्ने कुराको सन्दर्भ नेपाली आम नागरिकको अभिभावकत्व ग्रहण गर्न सक्ने गरेर सरकारको चाहिँ नि कामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यो देशमा कस्ता कस्ता भूतपूर्व प्रधानमन्त्रीहरू भए जसलाई जीवनभर नागरिकको सेवामा समर्पित रहेको, नागरिकको सेवामा समर्पित रहेर यस्ता भ्रष्टाचारीहरूलाई, मानव बेचबिखन गर्नेहरूलाई, गुण्डागर्दी गर्नेहरूलाई, दलालहरूलाई, तस्करहरूलाई सधैँ नै ठेगान लाउँदै आएको त्यो अनवरत रूपमा काम गरिरहेको राष्ट्रसेवक कर्मचारीमाथि झुठा मुद्दा लगाउने यहाँका पूर्व प्रधानमन्त्री जस्ता बाबुराम भट्टराई जस्ता मान्छेहरू गएर जाहेरी लिएर जाने यो ठाउँमा यिनले कतिका मानिसहरूका विरुद्धमा यिनीहरूले जाहेरी लिएर गए होला तपाईँले बुझ्न सक्नुहुन्छ। कतिका श्रीमतीहरूलाई यिनीहरूले विधवा बनाए हामीले बुझ्न सक्दछौँ। अब यो देश यसै चुप लागेर बस्दैन। त्यस उद्घोष गर्नका लागि म तपाईँहरूको सामुख चाहिँ यहाँ उपस्थित भएको छु। कम नआँकियोस्, कम आकलन नगरियोस्। अब सधैँ नै दिन र रात पार्छु भन्ने राजनीति गर्छु भनेर यहाँ नेपाली जनतालाई, सोझा साझा जनताहरूमाथि थिचोमिचो गरेर शोषण गर्ने दिन अब गए। यो उद्घोष गर्नका लागि तपाईँहरूको यो पवित्र स्थलमा म यहाँ तपाईँहरू समक्ष यहाँ मैले केही कुराहरू राख्दैछु। यसलाई कम नआँकियोस्। अब मलाई अर्कोतर्फ तपाईँले भन्दै गर्नु होला, यस्ता किसिमका सामाजिक पवित्र काम गर्नेहरूका लागि मानिसहरू कमै आउँछन्, किनकि यो देशमा धेरै जस्तो यस्तो नेक्सस चलाइसके, यस्तो सिन्डिकेट चलाइसके, जसले दलाली गर्छ, जसले उसका चाकडी गर्छ बिहानदेखि बेलुकासम्म, जसले यिनले बलात्कार गर्नका लागि दुनियाँ खटाएका छन्, तस्करी गर्नका लागि दुनियाँ समूह बनाएर लगाएका छन् र विभिन्न सञ्चार क्षेत्रमा समेत यिनका चाहिँ लगानी समेत गरेर झुट्टा कुराहरू प्रचार गर्ने कामहरू गर्दछन्। यस्ताका दिनहरू अब सक्नुपर्छ। तपाईँ हामी जाग्नुपर्छ। यो जागरणका लागि म तपाईँहरूको सामुख अब लाग्दैछु, आउँदैछु। मैले यो कुरा पहिला भनेको पनि थिएँ, कसैले पनि अब झुट्टा कुरा गर्छु भन्ने, म हिजोसम्म त म नेपाल सरकारको स्थितिमा म बसेर सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित रहे। एकैजना मानिसले पनि मलाई आएर भनोस् कि सर्वेन्द्रले मलाई अन्याय गर्यो भनेर म तपाईँहरूको यसै समक्षमा म च्यालेन्ज गर्न चाहन्छु। कुनै पनि ठाउँमा छैन मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तराई पहाड हिमाल सबै ठाउँमा मैले सेवा गर्दै जाँदा हरेकका मनमुटुमा हरेकलाई सहयोग गर्ने काम गरेँ। मैले कुनै दिन रात दिन मैले भनिनँ। रातको समय चाहे त्यो बन्द होस्, चाहे दुःख पाएको अवस्था होस्, चाहे केटाकेटी अलपत्र परेको अवस्था होस्, चाहे भुइँचालो आओस्, चाहे बाढी आओस्, चाहे कहीँ न कतै चाहिँ अन्यायमा परेको अथवा पीडित भइरहेको अवस्था होस्, मैले कुनै समयलाई पनि मैले यतिखेर पानी परेको छ, यतिखेर चर्को घाम छ, यतिखेर धुँहो धुला छ भनेर मैले रोकिनँ। मैले च्यालेन्ज गर्न चाहन्छु र म समस्त दिनलाई रात पार्ने राजनीति गर्छु भनेर नेपाललाई शोषण गर्ने, नेपाली जनताको टाउकोमा गिर खेल्ने यस्ता किसिमका राजनीतिहरूलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईहरुका दिन अब सकिँदैछन्। म यो उद्घोष तपाईलाई लाग्दो हो किन के भइरहेछ? म धेरै भाषणको रूपमा गर्न सक्ने मानिस त होइन, त म कामैले गर्ने मानिस हुँ। मैले यहाँ राख्दै थिएँ, अघि भन्दै हुनुहुन्थ्यो हामी उज्यालो उसका विद्युतको हाम्रो छ नि एक्जिक्युटिभ डाइरेक्टर यहाँ बस्दै हुनुहुन्थ्यो कुलमानजी, र तपाईलाई आज म अर्को कुरा नि भन्न चाहन्छु। उहाँ हुनुभएको भए यही नै मैले भन्दै पनि थिएँ र भन्नुहुन्छ, तिनै विद्युतका कर्मचारीहरूले दर्जनका दर्जन कर्मचारीहरू मैले पक्राउ गरेर त कानुनको दायरामा लाएँ, जसले बिजुली चोर्थे। मैले यो भन्दै छैन कि मेरै कारणले यो देशमा बिजुली अथवा लोड सेडिङ भयो भन्ने होइन। उहाँले अग्रगाम कुलमानजी लाग्दै हुनुहुन्थ्यो त त्यस्ता बिजुलीका चोरहरू कर्मचारीहरू कसले पालेका थिए? यही राजनैतिक व्यवस्थाभित्रका यिनै राजनीति गर्छु भन्नेहरू, जसले दिनलाई काल रात बनाउने, जसले मन्त्रीमण्डलमा रहेका जोसँग, जुन कर्मचारी, जो एक्जिक्युटिभ चिफ, जो डिरेक्टरसँग, कार्यकारी निर्देशकसँग जसले पैसा लिएर नियुक्ति गर्थे,
तिनीले गर्दा यस्तो किसिमको सिन्डिकेट तयार गरेर यो देशमा चाहिँ नि बिजुली चाहिँ चोरी भइरहेको अवस्थाहरू थियो। तिनै कर्मचारीहरूलाई ल्याएर कानुनको दायरामा लिएर आउन त्यो अगुवाई भूमिका खेल्ने मै थिएँ। मैले यो भनिराख्दा तपाईँहरूलाई किन यी कुराहरू राख्न जरुरत भयो? यो देशमा यहाँ भएका नेपाली चेलीबेटी विशेष गरेर यहाँका हाम्रा भाइ बहिनीहरूलाई विदेश लगेर कुन कलेजमा म पढाउँछु, एफिलिएसनै नभएको कलेजमा लगेर लान्छु भनेर बीचमा अलपत्र पारेर बेचबिखन गर्ने यी दलालहरूलाई मैले कानुनको दायरामा ल्याएका थिएँ। मेरा विरुद्धमा उफ्रने मानव बेचबिखन गर्ने दलालहरूलाई पनि मैले कानुनको दायरामा ल्याएको थिएँ। सडकलाई कालोपत्र मात्र होइन, यो सडक हेर्नुहोस् धुलनमा पार्ने ती ठेकदारहरूलाई पनि कानुनको दायरामा ल्याउनका लागि मैले अग्र मोर्चा सम्हालेर अगाडि बढेको थिएँ। म यो भनिराख्छु, अबका दिनमा मैले नागरिक समाजमा बसेर तपाईहरूसँग बसेर रात दिन बसेर यहाँ भएका समस्याहरूको विषयमा नेपाली जनताको परेको पीर मर्काको विषयहरूको सम्बन्धमा म सधैँ आवाज उठाउने तपाईहरू समक्ष प्रतिबद्धता गर्नका लागि पनि मैले यो पवित्र कार्यमा जुन अहिले स्वास्थ्य चौकी निर्माण भइरहेको अवस्था छ यसमा पनि म समाहित हुन आएँ। तसर्थ यहाँलाई म भन्न चाहन्छु, दुःखद लाग्छ कति देश विदेशमा घुमियो, बाहिरका पुलिसहरूलाई पनि कमान्ड गर्ने अफसरहरू भए, बाहिर हेर्दाखेरि नेपाल फर्केर आउँदाखेरि मनमा मन रुन्छ। यत्रो बजेट छ, नेपालमा प्रचुर सम्भावना छ, यतिको रिसोर्सेस छ, पानीको धनी भन्छौँ, सबै कुरा रुखपात जडीबुटी सबै छ। मरुभूमि भएका देशहरू यत्रो विकसित भइसके, हाम्रा बालबच्चाहरू त्यहाँ चाहिँ विदेशिनु परेको छ, बहिनीहरू गएर उहाँ चेलीबेटीहरू बेचिनु परेको छ। एउटा काम गर्न भनेर पठाइन्छ, अर्को काम गरिन्छ। बस्न नसकेर अस्ति मात्र एउटा उद्धारको लागि एउटा काम गरियो, त्यो त एउटा मात्र भन्ने होइन, मैले हजारौं मानिस उद्धार गरेको छु। तर यिनैले यहाँ त्यो कुरालाई गौण राख्न खोज्छन्, किनकि म उत्र्यो भने यिनका मुटु काँप्छ। म तपाईहरूलाई यो आवाज तपाईलाई म राख्न चाहन्छु, कहाँ छौ दलालहरू, कहाँ छौ मानव बेचबिखन गर्नेहरू, कहाँ छौ गुन्डागर्दीको नाममा नेक्सस बनाएर देश विदेश समेतबाट नेक्सस बनाएर यहाँ गोली प्रहार गर्नेहरू गुन्डाहरू कहाँ छौ? म त देख्दिनँ। अब मैले तिनै अभियानहरू सञ्चालन गरेँ, मैले च्यालेन्ज गरेँ र म अहिले नागरिक भएर नि भनिराख्छु, त्यस्ता कोही राम्रा गलत क्रियाकलापमा लाग्ने कोही त्यस्ता छन् भाइहरू भने सुध्रिन तयार छ। सुध्रियो भाइ हो, नेपाल बनाउनु पर्छ। नेपाल बनाउने हामीले हो, विदेशी ल्याएर बनाउने होइन। यस्तै यस्तै कामहरूले बनाउने हो। तर यस्तो यस्तो कामहरू नेपाल सरकारको तर्फबाट अगाडि बढिनुपर्छ। अघि वडा अध्यक्षजीले भन्नुभयो नि मार्मिक कुराहरू छ। तर नगर प्रमुखहरू पनि हामीले बोलाएको थियौँ, मैले आशा गरेको थिएँ। किन छोड्नुहुन्छ हामीसँग रहन, किन आउनुहुन्न तपाईहरू? अन्यथा नलिनुहोला मित्रहरू, हामी यही देशको नागरिक हौँ, यही देशको हामीले तपाईँलाई मत दिएर जिताएका हौँ, हामी यही विकासका लागि हामी आएका हौँ। हाम्रा अरू कुनै स्वार्थ छैन। हामीले यो ठाउँहरूले हेर्दा हामीलाई नहेपोस्, त्यो मरुभूमिबाट हाम्रा बेला केटाकेटीहरू, हाम्रा भतिजा भतिजाहरू गएर बेचिन नपरोस्। यहाँ अथाह सम्भावना भएको यो मुलुकलाई किन बनाउन सकिन्न? यही भित्र भ्रष्टाचार गरिन्छ, यही भित्र कमिसन खाइन्छ, यही भित्र अनि हामीलाई फेरि शोषण गरिन्छ। तपाईहरू आउन जरुरी छ, फेस गर्न जरुरी छ यस्ता कार्यक्रमहरू। हामी चित्त दुखाएर हामी किन भन्न चाहन्छौँ, हामीलाई चित्त कानेर दुख्छ भन्दा हामीले तिरेको करबाट त्यसको सदुपयोग हुन जरुरी छ। तानेर भएको छ त्यसको मोनिटरिङ हुन जरुरी छ। एक एक हिसाब किताब राखिन्छ। अब कुनै पनि ठाउँमा तपाईहरू यस्तो किसिमको कार्यक्रममा हामीले तपाईहरूको अपेक्षा पनि गरेका हुन्छौँ, हामीले सुनाउन पाइयोस् हाम्रा चाहनाहरू, हामीले भोगिरहेका कठिनाइहरूको विषयमा तपाईहरूलाई केही कुराहरू राख्न पाइयोस्। मलाई लाग्छ आगामी दिनहरूमा, आगामी कार्यक्रमहरूमा यस्ता
जनप्रतिनिधिहरूले साथ दिन जरुरी छ, किनकि यी नागरिकका आवाज हुन्, यो देशको आवाज हो, यो समाजको आवाज हो। मलाई लागिरहेछ म यहाँ अगाडि आएर यो मञ्चमा बसिरहने मलाई इच्छा थिएन। मैले भनेको पनि थिएँ राजन भाइलाई, यो मञ्च नबनाउनुहोस्, तल राख्नुहोस्, सबैजना तल बसौँ, जे आउँछ तलै कुरा गरौँला। हामी तल सानो ठुलो होइन, यहाँ सुनाउनका लागि मात्र पनि होइन, हामीले सबैको कुरा अन्तर्क्रियाको रूपमा हामी अगाडि बढौँ भनेका थियौँ। तर एउटा सबैले सबै बोल्न सक्ने समय पनि भएन, मौसमले पनि त्यति साथ दिएको थिएन। तथापि तपाईहरूले धैर्यताका साथ यो हाम्रो समाज निर्माण गर्नका लागि तपाईले यो जुन समय दिएर अहिले बसिराख्नु भएको छ, तपाईले भन्नु होला हामी किन आयौँ, हामी त यो समाज निर्माणको लागि आएको हौँ, यो अभियानका लागि हामी आएका हौँ। यो एउटा स्वास्थ्य चौकी निर्माण भनेको त अघि वडाध्यक्षलाई भन्नुभयो, अघि पार्टीका नेताजीहरूले पनि भन्नुभयो, यो त एउटा सांकेतिक रूपमा उठाइएको अभियानको रूपमा चालिएको कदम हो। यो काठमाडौँ नेपालको राजधानीमा अहिले हामी स्वास्थ्य चौकी निर्माण गर्दैछौँ 21औं शताब्दीको उत्तरार्धमा भने हामीले सोध्नुहोस्, यस्ता प्रचुर सम्भावना भएको मुलुकमा के यही अवस्था हो त? यसो भनिरहँदा अहिलेको सरकारलाई मात्र भन्न खोजे होइन, योभन्दा अगाडिका सरकारहरूको विषयमा कसले के गरेको, कसले आफ्नो व्यक्तिगत हकितका लागि, आफ्ना परिवारका लागि, आफ्ना नातागोताका लागि बैंकमा जम्मा गरेका पैसाहरू अब निकाल्नुपर्छ। यिनले देश विदेशमा जम्मा गरेका पैसाहरू निकाल्नुपर्छ। भ्रष्टाचारीबाट सधैँ इलेक्सनको नाममा खर्च गरिएका रकमहरूको अब कहाँ भए खर्च भए त्यसको ट्रान्सपरेन्ट रूपमा हिसाब किताब देखाउनु पर्दछ। जनताको करबाट उठेका हामीले उपभोग गर्न पाउनु पर्ने रकमहरू अब कहाँ खर्च भइरहेछन् त्यसको हिसाब किताब हामीलाई दिनु पर्दछ। र नसोचियोस् सधैँ नै हामीलाई गरिबीमा राखिराख्ने। अघि भन्दै हुनुहुन्थ्यो तरकारी किन्ने, म तराईमा काम गर्दै जाँदा त्यहाँ 1 रुपियाँ छ नि किलोमा काउली पाइन्थ्यो, अहिले हेर्नुहोस् भने इन्डियाबाट मगाउनु पर्ने छ। कति सामानहरू इन्डियाबाट, कति सामानहरू चाइनाबाट, हुँदाहुँदै पूजा गर्ने मूर्तिहरू पनि चाइनाबाट ल्याउनु पर्ने अवस्था छ। हामी कुन ठाउँमा हामीलाई पुर्याइयो, कसले पुर्याइयो? विगत कतिऔं शताब्दीदेखि हामीलाई यो अवस्थामा राखियो र अहिलेसम्म पनि यसरी राखिँदै छ। के का लागि अहिले मात्र देखिँदै हुन्छ? हामी हेरौँ के का लागि सत्ता चाहिएको थियो। सरी, माफ गर्नु होला मित्रहरू जसले राजनीति गर्नुहुन्छ, तपाईहरुको नाउँमा अब हामीले तपाईहरुका व्यक्तिगत हकितका लागि, तपाईहरु व्यक्तिगत चाहिँ स्वतन्त्रका लागि र तपाईहरुलाई गर्न लागेका नातागोताका लागि मात्र अब हामी जम्मा हुन सक्दैनौं। हामी यस्ता कार्यक्रमहरू तपाईहरुका भाषण सुन्नका लागि मात्र जम्मा हुन सक्दैनौं। सरी मित्रहरू, जसले राम्रो काम गर्नुभएको छ उहाँ स्थापित पक्कै हुनुहुन्छ, तर अब जसले जाल जेलको राजनीति गर्नुभयो, जसले हामीलाई लालीपोप मात्र देखाउनु भयो, जसले चुनावको सन्दर्भमा आएर के नै गर्छु भनेर घोषणा पत्रमा राख्नुभयो र चुनाव अर्को चुनाव नआउँदासम्म जहाँ तपाईहरु आफ्नो जनताबाट भागिरहनु भएको छ, याद म धेरैलाई चिन्दछु, तर त्यो ठाउँमा बसेर सबैसँग अन्तर्क्रिया गर्न सकिन होला, त्यसका लिमिटेसन थिए। तर तपाईहरुको सामु आएको छु म, अब घर दैलो गर्दछु, यहाँका दुःख सुखमा अगाडि बढ्दछु। मैले जानेका के गर्न सकिन्छ समाज राम्रो बनाउनका लागि। र तपाईहरुमा अर्को भ्रम पनि छ, भ्रम पनि पारिएको छ। अब आउने सालमा यति हुन्छ, अब आउने सालमा यो हुन्छ, बजेट विनियोजित हुन्छ, यो भएन, बजेट भएन, बजेट बाँडफाँड पनि भयो, फेरि त्यसको विनियोजित पनि भयो, त्यसको फेरि सदुपयोग भएन, अनेक छन् यहाँ। अब यी सबै कामहरूको हामी अलि जागरुक भएर अगाडि पनि बढ्न जरुरी छ। केही समय समाज निर्माणका लागि अगाडि बढाउनु जरुरी छ र हामीले हाम्रो अधिकार के हो भनेर बुझ्न पनि जरुरी छ। यो अधिकार हाम्रो लिनका लागि पनि हामी अग्रसर हुनुपर्दछ। सँगसँगै हाम्रो कर्तव्य के हो भन्ने कुरा नि बुझ्न जरुरी छ। त्यसकारण म धेरै यो भाषणको रूपमा त केही कुरा त राख्नै पर्यो, किनभने यहाँ प्रमुख अतिथिको रूपमा मलाई बोलाइसक्नुभयो।
यो बोल्न पनि जान्दो रहन्छ। फेरि प्रहरीमा सेवा गरेको 30 वर्ष फेरि कसरी प्रमुख अतिथि बनायो भनेर त्यो पनि आउला भनेर तपाईँहरूसम्म राखेँ पनि। तर मैले जे भनेको छु हिजो त्यही गरेँ र जे बाचा गरेको छु त्यो गरेर देखाउँछु। त्यसका लागि तपाईँहरूको अगाडि म समुपस्थित भएको छु। र यति भन्दै समय सन्दर्भले तपाईँहरूसँग समीपमा रहने बाचा पनि गर्दछु। सम्झनु भएको खण्डमा पक्कै पनि आउनेछु, नभए नि किन सम्झनु भएन भनेर म आफै पनि तपाईँलाई घचघच्याउन आउनेछु। र जुन कार्यक्रम गर्नुभएको छ यो कार्यक्रमको जुन उपस्थिति छ यो उपस्थितिका लागि हार्दिक उहाँहरूकै तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र प्रमुख आतिथ्यता ग्रहण गरिरहँदा कमसेकम शून्य मानिस यसरी बस्दिनु भयो। यो जाडोको दिनमा पनि जाडो छ, प्रतिकूल मौसम छ, शनिबारको दिन छ, बिदाको दिन छ, घर परिवारसँग बस्नुपर्ने, फेरि उही त होला नि भाषण भन्दै रहँदाखेरि पनि यति सुनेर बस्दिनु भयो। त्यसका लागि पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यति भन्दै तपाईँले जुन अहिले अभियानको रूपमा तपाईँले दानी आत्माहरूले पैसा ठुल्ठुला भएकाले धेरै पैसा खर्च गरेको देखेको छैन मैले। तपाईँले देख्नु भएको छ धेरै ठाउँ। मैले आजसम्मको अनुभवमा म तपाईँलाई एउटा भनेर बिदा हुन चाहन्छु। म बारा, पर्सा, रौतहट, जनकपुर, वीरगञ्जदेखि सबै ठाउँमा काम गर्दै जाँदा मैले भनेको थिएँ तस्करको पैसा नेपाल प्रहरीको जग्गा भवन बनाउनका लागि चाहिँ कृपया नराख्नु होला। किनभने त्यो प्रहरीको मैले भवन बनाएँ भनेर फेरि तस्करले म फुर्ती फार्ती लाउनु होला। त्यसकारण तपाईँको पैसा चाहिँदैन मलाई। त्यसलाई दानी आत्माहरू जो तपाईँ हामी गरेर पौरख गरे कमाएकोले नेपाल प्रहरीको अफिस, नेपाल प्रहरीको ब्यारेक बनाइदिन्छ। त्यसैबाट नै सच्चा सेवा गर्न पाइन्छ। त्यसकारण कानुन कार्यान्वयन गर्नेलाई फेरि आफ्नै मातहतमा राख्न खोज्ने प्रवृत्ति हुन्छ यो सिन्डिकेट चलाउनेहरूको। धेरै पैसा कमाए भन्नेहरूको राम्रोसँग पैसा कमाउनु त सबैले पर्छ, मलाई त्यसको लागि मेरो केही विरोध छैन। तर गलत क्रियाकलापले पैसा कमाउने अनि कानुन कार्यान्वयन गर्ने निकायहरू जति नै पकडमा राखेर सबैलाई समाजमा पनि ऊ सम्मानित हुँदै जाने र तपाईँ हामी यस्तै खादा ओछ्याएर यस्तै माला लगाउने प्रवृत्तिको पनि अन्त्य गर्नु पर्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुरामा चाहिँ हामी सचेत हुन पनि पर्दछ, सजग हुनु पनि पर्दछ। यदि उहाँहरू रिसाउनु भएको छ भने पनि मलाई त यहाँ हुनुहुन्छ जस्तो लाग्दैन। तथापि मिडियाबाट कहीँ सुन्नुभयो त्यस्तो कुराहरू भने पनि गलत क्रियाकलाप गर्न चाहिँ छोड्नुपर्छ, सामाजिक रूपमा बहिष्कार गर्नुपर्दछ। अनि तपाईँ हाम्रो यो उपस्थितिको पनि ग्राह्य हुनेछ। यति भन्दै यो तपाईँले चाल्नु भएको अभियानलाई, राजा नेपालजी लगायतका टिमले चाल्नु भएको यो अभियानलाई यो तारकेश्वर नगरपालिकाको हाम्रो विशेष गरेर वडा नम्बर 2 का अध्यक्षज्यू जुन रविन्द्र केसीज्यूले जुन राख्नु भएको छ, सारगर्भित मन्तव्य राख्नु भएको छ, वक्तव्य भनाइहरू राख्नु भएको छ। उहाँको बुवाले दिनुभएको 3 कट्ठा 3 आना जग्गाको पनि सदुपयोग भएन भनेर त उहाँ आफैले भनिरहनु भएको छ। त्यसकारण मलाई लाग्छ मैले भनेका अभिव्यक्तिहरू पनि यहाँहरू सबै नै सहमत हुनुहुन्छ भन्ने पनि विश्वास राख्दै तपाईँ हामी मिलेर गर्ने, तपाईँले यो हो उसको अर्को पार्टीको भन्ने बेला रहेन। कुन वाद र के भन्ने विषय पनि रह्यो जस्तो मलाई लागेन। समाज निर्माण गर्नका लागि, देश विकास गर्नका लागि तपाईँ हामी सबै नै जाग्नु पर्दछ। कमसेकम यस्तै खालको समय दिएर अगाडि बढ्नु पर्दछ र अब राजनैतिक रूपमा नै तपाईँ हाम्रा राखेका चाहनाहरूको त्यहाँ सम्बोधन हुनुपर्दछ। यस्ता नेताहरूले त्यहाँ गएर नीतिगत रूपमा नै हाम्रा चाहिँ तयार गरेर यो नेपाललाई स्वर्ग बनाउन सकिन्छ भन्ने कुरामा अगाडि बढ्नु पर्दछ। आजसम्म जे जति राजनैतिक उपलब्धिहरू भए यसलाई संस्थागत गर्नु पर्दछ। तपाईँ हामीले प्रजातन्त्र पाएका छौँ, लोकतन्त्र पाएका छौँ। यो लोकतन्त्रको संरक्षण गर्दै, तपाईँ हाम्रा मानव अधिकारको संरक्षण गर्दै, तपाईँ हाम्रा अधिकारको संरक्षण गर्दै अब हामी देश विकासका लागि अगाडि जुट्नु परेको छ। यो देश विकास गर्नलाई तपाईँ हामी नै अगाडि तम्सनु पर्दछ। यो देशमा सरसफाई मात्र हुने,
भएका बाटाघाटा बन्ने, खाने पानी आउने, भएको बिजुलीहरू राम्रो चल्ने, केटाकेटीहरूले स्कुल राम्रो एजुकेसन पाउनुपर्ने कस्तो अवस्था आएछ भन्न पनि मन लाग्ने। बाहिर आउँदाखेरि बाबुआमाले केटाकेटीहरूलाई चुराउनु पर्ने अवस्था स्कुलमा। मैले धेरै त हेरेँ, मधेसतिर जाँदाखेरि मैले सम्झाउने गर्थेँ हामी कुन अवस्थामा पुग्यौँ। अब यो कुरा गर्दै लाग्यो भने मलाई त अर्को घन्टा लाग्न सक्दछ। म धेरै लिन समय चाहन्न, तर दुःख लाग्दछ। यो अहिले ग्लोबल कम्पिटेन्सीमा हाम्रा केटाकेटीहरू अध्ययनको लागि त राम्रो पाउनु पर्दछ त, पैसा त तिरेकै छौँ, तर कहाँ जान्छ? सबै कुरामा व्यापारीकरण गर्ने, सबै कुरामा व्यवसायीको रूपमा मात्र लिने यावत अनियमितताहरू, यावत कुसंस्कारको रूपमा विकसित भएका कुराहरूलाई हामीले त्याग्न जरुरी छ र तपाईँ हामी उठ्न जरुरी छ र यस्तै यस्तै पुण्य काममा लागौँ। यति भन्दै तपाईहरुको साथमा रहने बाचा र प्रण गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यो कार्यक्रम बुलन्द आवाज, बुलन्द बुलन्द बुलन्द